धरान 8 र 19 वडालाई जोड्ने धनकुटे रोडको खोलामा पर्ने सो पुल निर्माण कार्य थालनी भएसँगै स्थानीयहरूले खुशी व्यक्त गरेका छन्। पुल भत्किएपछि वर्षातको समयमा खोलाले समेत धार परिवर्तन गरी वरपर रहेको घर समेत जोखिममा परेका थिए। पुल निर्माणसँगै ती बस्ती समेत सुरक्षित हुने स्थानीयको विश्वास छ। धरान उपमहानगरपालिका र सडक विभाग बीच भएको हानथापका कारण निर्माण कार्यमा ढिलाइ भएको हो। करिब 6 महिना अघि नै सडक विभागले पाण्डु केशर श्याम कन्स्ट्रक्सन निर्माण कम्पनीलाई निर्माणका लागि 1,05,00,000 रुपियाँको लागतमा टेन्डर स्वीकृत गरेको थियो। तर निर्माण कम्पनीले एक सातादेखि मात्र खोलामा एक्सकाभेटर प्रयोग गर्न थालेको छ। 11 मिटर चौडा रहेको पुलको दुवैतिर 7-7 फुटको फुटपाथ समेत रहने गरी निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले जनाएको छ। यसै आर्थिक वर्षभित्रमा पुल निर्माण पूरा गरिसक्ने निर्माण कम्पनीका इन्जिनियर सचिन छेत्रीले बताउनुभयो। सम्झौता मिति चाहिँ जेठ 25 गति हो, जसको 18 महिना समय छ। यसको 25 भन्नाले 2073 सालको जेठ 25, यसको 18 महिना समय भयो। र सम्झौता चाहिँ 1,03,00,000 बिन उधार भ्याट 1,03,00,000 हो होइन। यसको लम्बाइ चौडा 11-11 मिटरको बनाएको छ अहिले चाहिँ, दुईपट्टि इक्विपमेन्ट राखेर, अनि 7.5 मिटर क्यारिज वे, बाँकी भाग चाहिँ फुटपाथ राखेर बनाइएको छ। तर हाम्रो लक्ष्य चाहिँ यही आर्थिक वर्षमा भन्दा अगाडि नै सक्ने हाम्रो लक्ष्य छ। धरान उपमहानगरपालिकाले आफूहरूले पुल निर्माणका लागि सडक विभागलाई पटक पटक आग्रह गरेको दावी गरेको छ। उपमहानगरपालिकाभित्र पर्ने पुलको निर्माण समयमा सम्पन्न गराउन उपमहानगरपालिकाले निगरानी गर्ने जनाएको छ। निर्माण सम्पन्न चाहिँ यिनीहरूको अब एग्रिमेन्ट हुँदाखेरि 1 वर्षभित्रमा बनाइसक्ने भनेर एग्रिमेन्ट भएको छ भनेर त्यसको ठेकदारले हामीलाई जानकारी गराएको मात्रै हो। विशेष गरेर त्यो बाटो चाहिँ सडक अन्तर्गत पर्ने भएको हुनाले सडक डिभिजन कार्यालय विराटनगर मार्फतबाट ठिक्का लागेर उसले हेर्दैछ। हामी धरान उपमहानगरपालिकाले चाहिँ त्यसको समन्वयको काम हामीले गरेका छौँ। समन्वय भनेको त्यहाँ चाहिँ के अरे घरहरू पनि केही पर्छन् छेउमा, घरहरूलाई चाहिँ के अरे कसरी म्यानेज गर्ने, अनि कति रिटेनिङ वालहरू लगाउने, कसरी बनाउने, त्यहाँ कुनै समस्या आयो भने त्यसको समन्वय गर्ने काम हामीले गर्छौँ। र उसले टोटल कति ठेकामा हालेको छ भन्ने कुरा ठेकेदारहरूले बताउँछन् र यसलाई चाहिँ 1 वर्षभित्रमा बनाइसक्नुपर्छ भन्ने हिसाबले हामीले पनि कुरा गरेका छौँ। धरान चौतरा जोड्ने सडकलाई समेत मध्यनजर राख्दै पुल मजबुत बनाउनु पर्ने कुरामा उपमहानगरपालिकाले सडक विभागसँग कुराकानी र छलफल गरिरहेको बताइएको छ। खहरे खोलामा पर्ने सो पुल भत्किएपछि स्थानीय तथा विभिन्न सङ्घ संस्थाले बाँसको पुल बनाएर वैकल्पिक पैदल यात्रा सहज बनाएका थिए। पुल भत्किएदेखि नै एम्बुलेन्स र सुनसरीको चतरा जाने यात्रुवाहक सवारी साधनहरू धरान 6 भानुचोकदेखि धरान 9 पुतली लाइन हुँदै जानुपर्ने बाध्यता रहेको थियो। तर ढिलै भए पनि पुल निर्माण कार्यले गति पाउने भएपछि सर्वसाधारणले सबै कुरा सहज हुने आशा गरेका छन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट सन्तोष काफ्लेको रिपोर्ट।